भाली एउटा दुईटा खामामा बेमानी रहेछ मर्दैन नमर्ने के पानी भित्रै फेरि खालै त्यसो गरेको छ त्यसले त्यो चाहिँ प्योर वन कुखुरा भन्छ त्यो चाहिँ त्यो चाहिँ क्रस हो होइन फेरि अन्डा त यत्रो हुन्छ त्यसको चल्ला जन्मिसकेपछि यसरी बालेर छोड्न पनि सकिन्छ वा मेसिन अफ गरेको बेला यसरी अन अफ गरेर हेर्न सकिन्छ। अब यतातिरको कम्पार्टमेन्ट खोलौँ। हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानलमा हामीले पोल्ट्री जन्य विभिन्न किसिमका भिडियोहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको यस भिडियोमा चाहिँ हामीले एउटा मेसिन डेलिभरी दिनको लागि चितवन जाँदै गरेको भिडियो तपाईले देख्न सक्नुहुनेछ, जसमा उहाँको पोल्ट्री फार्म, उहाँले कस्तो खालको फार्म बनाउनु भएको छ, के राख्नु भएको छ र कस्तो खालको चाहिँ उहाँले परिवेशमा चाहिँ पोल्ट्री जन्य उत्पादनहरू लिइराख्नु भएको छ त्यो चाहिँ देख्न सक्नुहुनेछ, जान्न सक्नुहुनेछ। विशेष गरेर यो चाहिँ तपाईँ आफै भिजिट गर्दै हुनुहुन्छ त्यस्तो महसुस गर्नुहुनेछ। तपाईले फार्म भिजिट गर्नु सक्नुहुनेछ यही भिडियो मार्फत। लागौँ आजको भिडियोतर्फ। छवटा चाहिँ दिनाहरू चल्ला, एउटा चाहिँ के भएर मर्यो। धेरै समाउनु दिनुहुन्न कि ऊ त्यहाँ हाँसले अन्डा पार्लाहरू छ। 20 लाख छ कि भन्नु उठेर कति पार्छ एउटा मर्यो नि मामा। कस्तो अर्कै कलरको रहेछ त बनकुखुरा यो र त्यो भाले, अनि एउटा अर्को पोथी हो खैरो पोथी। एउटा चाहिँ बिरामी भएको थियो यहाँ राखेको, मैले कहाँ गएँ बनकुखुरा चाहिँ मासु यो चाहिन्छ चाइनिज त सेतो हुन्छ होइन र? ब्रोइलर हाँस भनेर खुब आएको छ। यो चाहिँ भन्छ यो पातहरू छिरोस् भनेर ठुलो बनाएको। यहाँ माथि जालीबाट छिर्दैमा त्यो पोलहरू छैन। एउटा काली चाहिँ मरेर टेन्सन भयो। त्यो चाहिँ प्योर वन कुखुरा भन्छ। त्यो चाहिँ त्यो चाहिँ क्रस हो। होइन फेरि अन्डा त यत्रो हुन्छ त्यसको ओथारो बसेर खायो भने नि मामा उचाल्नु नि मामा 1 किलो नि छैन। यो भाले नि बनकुखुरा लिएर त्यसले ल्याइदियो मामा। यो भाले त्यो अनि यो काली सँगै लिएर यो वन कुखुरा भाले यो कडकनाथ फेरि ओथारो बस्दैन भने ए ओथारो बसेर निकालेको पाँच कहाँबाट सबै कागजहरू खनेर गयो नि त्यहाँ भएको सल्लाह हो र यो ऊ त्यहाँ अर्कै थियो त्यही चढ्ने हो।
ननानीहरु भाली एउटा हो दुईटा खामामा बेमानी रहेछ यसमा पानी घटेको खण्डमा थप्न सकिन्छ। अब बत्ती सेतो बत्ती अन अफ गर्न मिल्छ। यो खासमा चल्ला कस्तो छ के छ भनेर हेर्नको लागि यो उज्यालोको लागि चाहिँ एलइडी राखेको हो। त्यस्तो केसेसमा के गर्न सकिन्छ भन्दाखेरि यहाँ भुइँमा चाहिँ पत्रिका ओछ्याउन सकिन्छ वा कपडा राख्न सकिन्छ, जसले गर्दाखेरि सरसफाइ गर्न सजिलो होस् भनेर। यहाँ दुईटा सेन्सरहरू देख्दै हुनुहुन्छ। सेतो भाग भएको चाहिँ टेम्परेचरको लागि हो, तापक्रमको लागि हो भने यो ठुलो कालो भनेको आर्द्रताको लागि हो। यसमा इन्सुलेसन हजुर यो सेट थिच्नु हो भने यो टेम्परेचरमा देखाउँछ हैन, फेरि ओके थिच्यो भने यो ह्युमिडिटी आउँछ, 80 गरिदिने, त्यसपछि ओके गरिदियो भने भइहाल्छ। एउटा मेसिन डेलिभरी दिन जाँदै गर्दाखेरि उहाँको पोल्ट्री फार्ममा के देख्यौँ त्यो तपाईहरुलाई देखाउने कोसिस गरेका छौं। वास्तवमा कतिपय केसेसमा व्यस्तता कारणले तपाईहरुले अरूको पोल्ट्री फार्म भिजिट गर्न सक्नुहुन्न। त्यही कुरालाई हामीले मध्यनजर गर्दै तपाईहरुमा आज पोल्ट्री फार्म भिजिट गर्दै गर्दाको मेसिन इन्स्टल गर्दै गर्दा र सिकाउँदै गर्दाखेरिको भिडियो क्लिप देखाउने कोसिस गरेका छौं यस भिडियोमा। र आशा छ तपाईलाई यो भिडियो मन परेको छ भनेर र यस्तै खालका आगामी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ र कुनै जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र अन्तिममा साथीहरू, यदि तपाईलाई पनि ह्याचरी मेसिन, सुकुटी मेसिन वा आफैले चल्ला कोराल्ने खालको मेसिन बनाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र हामीले सरसामानहरू, पार्ट्सहरू उपलब्ध गराउँछौँ र यसै च्यानलमा विभिन्न किसिमका ह्याचरी जन्य भिडियोहरू हामीले राखेका छौँ, जसले गर्दाखेरि तपाईले सजिलै आफैले पनि बनाउन सक्नुहुन्छ। आफैले बनाउँदाखेरि अलिकति मेहनत गर्नै पर्ने हुन्छ, परिश्रम गर्नै पर्ने हुन्छ र तपाईले पक्कै बनाउन सक्नुहुन्छ। तपाईलाई अल्छी लाग्छ भने रेडिमेड मेसिनहरू पनि मगाउन सक्नुहुन्छ। आजको भिडियो यति नै प्रस्तुत गर्छु। तपाईहरुलाई धेरै धेरै धन्यवाद।